नमस्ते, नमस्कार, गुड मर्निंग, सुप्रभात। हजुरहरूलाई स्वागत छ हाम्रो मोटिभेसनल स्पिचमा। र म तेज कुमार यादव हजुरहरूको लागि एउटा नयाँ भिडियोज लिएर प्रेजेन्ट भइसकेका छु। र आज हाम्रो केही मोटिभेसनल कुराहरू रहनेछ। अब सुरु गरौँ। भन्छ, हामीले हरेक क्षणमा आफ्नो फ्युचर्सलाई केयर गरेर हिँड्नुपर्छ। बिकज अफ हामीसँग अब प्रेजेन्ट, पास्ट र फ्युचर छ भने, यदि हामीले प्रेजेन्टलाई राम्रो बनायो भने फ्युचर र पास्ट आफै राम्रो बन्छ, किनभने प्रेजेन्टसँग कनेक्सन नै फ्युचर र पास्टको हुने गर्दछ। यदि तपाईँको दुनियाँले यदि विरोध गर्छ भने तपाईँ नडराउनुहोस्, किनभने जुन रुखमा धेरै फल फल्छ त्यसमै नै ढुङ्गाको प्रहार पनि बढी हुन्छ। त्यसैले आफ्नो लक्ष्यलाई निर्धारण गरी स्टेप वाइज हेर्दै गर्नुहोस् र अरूले के भन्छ भने त्यसको दुनियाँको कुरा नगर्नुहोस् कि अरूले मलाई के भन्छ भनेर, किनभने दुनियाँको काम यही हो कि अरूले के भन्छ भनेर कुरालाई फोकस गरिराखेको हुन्छ। तपाईँले यदि आफ्नो लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने हरेक स्टेपमा, हरेक पोइन्ट्समा, हरेक क्षण तपाईँलाई आफ्नो पोइन्ट्स, आफ्नो लक्ष्यलाई निर्धारण गरेर मैले के गर्न खोजेको छु र म के गर्न चाहन्छु भने त्यो कुरालाई अलवेज रिमेम्बर गरेर हिँड्नुपर्छ। र एउटा कुरालाई जहिले पनि फोकस गर्नुहोला, वेयर यु आर एन्ड वेयर यु वान टु गो। तपाईँले कहाँ हुनुहुन्छ र तपाईँ कहाँ जान चाहनुहुन्छ भने त्यसलाई स्पेसली फोकस गरेर हिँड्नुहोस्। तपाईँले आफ्नो गोल एचिभमेन्ट अवश्य गर्नुहुन्छ। म्यानेजमेन्ट, यदि कुनै राम्रो कार्य गर्न जानुहुन्छ भने सबभन्दा पहिला तपाईँको स्ट्रङ हुनुपर्छ म्यानेजमेन्ट। म्यानेजमेन्ट मिन्स गेटिङ थिङ्स डन करेक्टली। यदि तपाईँले आफ्नो व्यवस्थापनमा सबभन्दा पहिला कुनै पनि कार्यलाई राम्रो तरिकाले, राम्रो ढङ्गले गरिदिनुभयो भने त्यो नै के हो भने म्यानेजमेन्ट हो, व्यवस्थापन हो। र व्यवस्थापन गर्नलाई सबभन्दा पहिला प्री प्लानिङ गर्नु जरुरी हुन्छ। त्यसैले प्री प्लानिङ गरेर आफ्नो लक्ष्यमाथि हिँड्नुहोस्। तपाईँलाई हरेक क्षण सफलता प्राप्त हुनेछ म आशा गर्दछु। र आजको लागि यति नै। हस्, धन्यवाद।